त्यसो भएको कारणले गर्दाखेरि माटोमा काम गर्न है पसिना बगाउन हामी आफूलाई सानो सम्झन हुँदैन। त्यसो भएको कारणले गर्दाखेरि हामी यो समाजलाई श्रमबाट यो माटोमा जोड्छौँ, माटोसँग जोड्छौँ। माटोसँग जोडिनु भनेको यो देशसँग जोडिनु हो, यो राष्ट्रिय झण्डासँग जोडिनु हो, सधैँभरि यो देशलाई स्वाधीन बनाएर सम्प्रभु राज्य बनाएर राखिरहनु हो। यो देशको अस्तित्वको लागि हामी एउटा मान्छेलाई मान्छे बनाउँछौँ, देशभक्त मान्छे बनाउँछौँ। अहिले हामी मान्छे त छौँ होइन, कतिपय मान्छे बाँदर जस्तो छौँ, आफ्नो घर पनि बनाउन नजान्ने, अरूको घर पनि भत्काइदिने होइन। अरूलाई एउटा सानो चोट लाग्यो भने त्यो चोट बाँदरलाई चोट लाग्यो भने उसको साथी ल्याएर कोठाकै गरेर यत्रो ठुलो बनाएर मर्छ क्या त्यो। त्यसले गर्दाखेरि हामी बाँदर जस्तो होइन, हामी मान्छे जस्तो बन्नुपर्छ भन्ने एउटा चाहिँ तपाईँको उद्घोष लिएर पनि श्रम संस्कृति आएको छ। म सबैजना पार्टीका तपाईँको चाहिँ यहाँ पार्टीका मान्छेहरू पनि हुनुहुन्छ होला, एक दुईजना को कति हुनुहुन्छ, सबै कार्यकर्ताहरूलाई म भन्न चाहन्छु, कृपया तपाईँहरू त्यो जुन पार्टीमा तपाईँहरूले 30 वर्षदेखि 15 वर्षदेखि झन्डा बोकिराख्नु भएको छ त्यो पार्टीको माथिको नेतालाई हेर्नुहोस्। नेता अनुसारको हुन्छ पार्टी। तपाईँले हर्क साम्बाङलाई हेर्नुहोस् अनि तपाईँको त्यो पार्टीको नेतालाई हेर्नुहोस्। त्यो हर्क साम्बाङ जुन हर्क साम्बाङले 1 रुपैयाँमा 100 पैसा हुन्छ, 1 पैसा मात्रै पनि मुखमा परेको दिन भ्रष्टाचार गरेर 1 पैसा मात्रै मैले खाएको भने त्यही पल मेरो प्राण जाओस् भनेर कसम खान्छ सालपा सिलिचुङमा पाथी भरामा है। काठमाडौँ गएर तपाईँको छ नि होइन पशुपतिनाथ र तपाईँको स्वयम्भूमा होइन स्वयम्भूलाई भाकेर तपाईँको कसम खान्छ। हर्क साम्बाङलाई हेर्नुहोस्, दलका तपाईँको कार्यकर्तालाई म भन्न चाहन्छु, अनि तपाईँको नेतालाई हेर्नुहोस् है। कोठाभरि पैसा राख्ने, ट्रकका ट्रक 2-4 टिपर पैसा राख्ने, शून्य हेराफेरी गर्ने होइन। हिजो अस्ति भुके चप्पलमा हिँड्दै थियो, आज 3टा घर छ उसको, विभिन्न खालको चाहिँ बिजनेस एम्पायरमा लगानी गरेको छ। त्यस्ता नेतालाई, त्यस्ता कुहिएको नेतालाई कति वर्ष बोक्नुहुन्छ हो? म प्रश्न गर्न चाहन्छु, कति वर्ष बोक्नुहुन्छ कुहिएको नेतालाई होइन, जसले चाहिँ तपाईँको पिठीमा बसेर गुमुत गरिदिइराखेको छ, त्यसलाई बोकेर कति हिँड्नुहुन्छ? मलाई लाग्छ सम्पूर्ण कार्यकर्ताहरूले तपाईँहरूले चाहनु भएको यो देश बनोस् भन्ने नै होला, हो कि होइन? यता भनिदिनुहोस् त, हो कि होइन? हामीले गर्ने राजनीति एक पुस्ते हुँदैन। मैले यो गराइराखेको मेरो लागि होइन, मेरो सन्तानले सुख पाओस्, मेरो तपाईँको शाखा सन्तानले सुख पाओस्, यो देशको भविष्यले राम्रो होस् भनेर हामीले दुःख गर्ने होला नि त, होइन र? 20 वर्ष भयो पार्टीको झन्डा बोकेको, उसको पार्टीको मान्छेले के गरिरहेछ? एमसीसी पास गरिरहेछ। के हो एमसीसी भन्दा? एमसीसी भनेको चाहिँ यो देशको नदी नाला सबै तपाईँको छैन विदेशीलाई दिपठाउँ भन्ने सन्धि हो। यो देशको कानुन भन्दा विदेशीसँग गरेको सम्झौता चाहिँ ठुलो भन्ने कानुन हो होइन। उनीहरूले जे गर्दाखेरि पनि उनीहरूलाई कानुन नलाग्ने भन्ने सम्झौता हो है। हाम्रो देशको निर्णय तपाईँको बारीमा धान रोप्ने कि मकै रोप्ने भनेर मैले भन्नु पर्यो भने त्यो तपाईँको बारी हो र? हो भन्नु न, हो कि होइन? होइन, तपाईँको बारी होइन। त्यस्तो खालको हाम्रो देशको निर्णय तपाईँको जुन विदेशलाई सोधेर गर्नुपर्ने भन्ने खालको असमान सन्धियो एमसीसी। त्यो एमसीसी पास गर्ने तपाईँको छैन त्यो दलका कार्यकर्ताहरूलाई मैले भनिरहेको छु, तपाईँहरूको नेताहरूले पास गर्यो एमसीसी है। तपाईँहरूको नेताहरूले पसिना बगाउनुहुन्छ, म पनि बगाउँछु है। म केन्द्रमा छु, त्यसले गर्दाखेरि म चाहिँ देशैभरि श्रम गर्न जान्छु। तपाईँ कहाँ हुनुहुन्छ त्यहाँ श्रम गर्नुहुन्छ, मैले सबभन्दा धेरै श्रम गर्नुपर्छ। अनि खालि माग्ने र थाङ्ने बनेर बस्ने हो आदरणीय दाजुभाइ दिदीबहिनीहरू। दिन्छौँ सहज कानुन बन्छ, जनताको सेवा सुविधा, किसानको सेवा सुविधा, मजदुरको सेवा सुविधा, गरिब दुखीको सेवा सुविधा भन्दा ठुलो हुँदैन कानुन। त्यो कानुन परिवर्तन गर्छौँ हामी, तर तपाईँहरू हामी सबैजनाले बुझ्नु पर्यो कुरा। तमाम नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई म भन्न चाहन्छु, हामीले गर्न चाहेको कुराहरू थुप्रै छन् आदरणीय दाजुभाइ दिदीबहिनीहरू। हामीले गाउँै पछि उत्पादन गर्छौँ, तर उत्पादनको कच्चा बजार त कुहिएर जान्छ। प्रत्येक गाउँमा एउटा